आजदेखि अब हामीले फेरि नयाँ भ्लग सुरु गर्न गइरहेको छौँ होइन। अब स्टार्ट चाहिँ के अरे घरदेखि लम्बैसम्मको छ होइन। कस्तो लाग्छ के लाग्छ होइन। आज चाहिँ दुईवटा साइकल जान्छ, एउटा यो छ मेरो होइन डट बाइक, अर्को केटिएम है। के लाग्छ अब सुरु करते हैं। अब हम जा रहे हैं होम टू नेक्स्ट के भन्छ सहरको घरदेखि अर्को सहरमा जाँदैछौँ होइन। क्यामेरा हल्का बाल्नु पाऊ कि ल गाइस होइन। यो चाहिँ त्यही रुट हो होइन। अब हामी जाँदैछौँ। मेरो चाहिँ के अरे क्यामेराको स्ट्यान्ड चाहिँ खासै त्यो स्टेबल छैन अनि त्यही भएर हल्लिरहन्छ। अब यसले एडिटिङ गरेर राम्रोसँग गराउने छु। खासै नपाइ त्यो कारिगरवाला हो क्या देशी जुगाडवाला। कता हो लम्बैतिर हजुर ल अहिले म भेटाएको होइन। आज चाहिँ दुईवटा बाइक गइरहेको छ, एउटा डट बाइक एउटा केटिएम होइन। मेरो चाहिँ डट बाइक, साथीको चाहिँ केटिएम है। मसँग चाहिँ माइक छैन, फोनकै स्क्वायरबाट चलिरहेको छु। बसमै हल्लिन्छ बच्चा रमाइलो बाटोमा अलि हुन्छ नि। एकछिन अगाडि जानु देख्नु पऱ्यो नि क्लिपमा हेर त के अरे केटिएमको देख्नु पऱ्यो नि। मेरो चाहिँ डट बाइक खतरा खतरा अगाडि लाग्नु वान सर्ट हेरेसमा भइदिएर अगाडि जानु ल ल एक शॉट अगाडि जान ल केटिएममै गएछ। मेन रोड आयो होइन। यो चाहिँ के भन्छ कालाकाटेदेखि गडवासम्मको बाटो अगाडिको देखिरहेको छ नि। त्यो बाटो के छ गुरु लम्बैतिर ल गाइस यो चाहिँ होइन कालाकाटेदेखि सिधै उहाँ गडवासम्मको बाटो। आज खास उद्देश्य चाहिँ छैन, त्यही पनि हल्का घुमघाम। हजुर के छ हजुर हजुर उद्देश्य चाहिँ खासै होइन होइन। भ्लगको सिलसिलामा हो। हाम्रो अगाडि अगाडि गइरहेको छ केटिएम होइन। पछाडि पछाडि गइरहेको छ हाम्रो डट बाइक, जुन चाहिँ फिलहाल मेरो क्यामेराको स्ट्यान्डमा बसिरहेको छ है। हामी चाहिँ बिस्तारै बिस्तारै अब तपाईँहरूले धेरै क्लिप चाहिँ देखाउन सक्दैनौँ, थोरै थोरै क्लिप। स्टोरेज पनि कम छ फोनमा, त्यही भएर धेरै सर्टहरू लिन सकिन्न। मेन पोइन्टहरू चाहिँ म देखाइदिँदै गर्छु है हजुरहरूलाई। बिस्तारै बिस्तारै हेरा स्किन म लिङ्क पठाइदिनु लागि
गर्छ अहिले साँझ। अब पहिलो भिडियोमा चाहिँ मैले सङ हालेको होइन क्या, अब पहिलो भिडियोमा चाहिँ थाहा भएन मैले सङ हालेपछि कपिराइट भन्छ भन्ने, त्यही भएर सङ हालेको थियो अब कपिराइट भनिदियो। त्यही भएर अब चाहिँ सङ हाल्दैन, यस्तै नर्मल ओरिजिनल साउन्डमा नै म भिडियो चाहिँ उमा हाल्नेछु। यदि कपिराइट नभन्ने सङहरू म एकचोटि युट्युबमा सर्च गरेर हेर्छु होइन, कुनले कपिराइट भन्दैन, अनि त्यसपछि म त्यो हिसाबले हाल्छु। यो चाहिँ हाम्रो भन्छ के भन्छ होइन, चिप्लिने खोला है, गाउँघरे नाम अहिले चिप्लिने खोला। अहिले जुनमा चाहिँ पुलको निर्माण कार्य सुरु हुँदैछ। तपाईँहरूलाई चाहिँ अब अर्को क्लिप चाहिँ म के भन्छु नि त, बाँकीदेखि गडरसम्मको देखाउनु छ है गाइस। अहिले चाहिँ केही समयको लागि आफ्नो भ्लगलाई यहाँनिर गर्दैछु है। यो चाहिँ के अरे बाँकीको चोक है। बाटो चाहिँ अघि नै उबड खाबड थियो, त्यही भएर म उतापट्टि भ्लग बनाएन होइन, यहाँबाट स्टार्ट गरिरहेको छु। अगाडि डट बाइक गइरहेको छ। मेरो फेरि यो उसले समस्या दिइरहेको छ है गाइस। अगाडि पुगिसक्यो डट बाइक। मेरो चाहिँ स्ट्यान्डमा समस्या आइरहेको छ, त्यही भएर म रुक्दै रुक्दै बनाउँदैछु है। अनि यो बाटो चाहिँ उबड खाबड छ कि, त्यही भएर क्यामेराको अलिक हल्लिरहेको छ होइन। हिँड खानमा जान्छ। बडी बिल्डरले त्यति गर्छ। सरी गाइस, क्यामेरा चाहिँ अलिक बढी नै भिडिरहेको छ होइन, गाह्रो छ। हामीले ठुलो पढाइ चलाउँदै हुनुहुन्छ बाइकमा जानुभयो। नेपालको बाटो कस्तो छ? बस नेपाली पाउडर सस्तोमा। यदि गोरो हुनु मन छ भने नेपालमा आयो हुन्छ। बाटो अलिक खराब छ, म परदेखि सक्छु। म स्ट्यान्डमा राख्ने हो भने हल्लिन्छ बढी, त्यही भएर हातबाट बन्द गर्छु। डट बाइक अगाडि गइरहेको छ, नयाँ केटिएम बाइक अगाडि गइरहेको छ। डट बाइक पछि है बाटो देख्न सकिन्छ। पहिला भन्छ बडा खाबरमा अहिले चाहिँ हामी यो पर्नाखा भन्छ है, पर्नाखा पुगेर आइपुग्नु लाग्छ। नयाँ नाम चाहिँ सिकुवा भन्ने थिएन, पुरानो चाहिँ पर्नाखा थियो। पहिला सिकुवा बढीले धुलो खाइरहेको छ। नेपाल भएर चाहिँ नेपाल डट बाइक कुदाउनु यहाँ मजा आउँछ। फेरि यो चाहिँ सूर्यको किरण परेर होला, अगाडि खासै राम्रोसँग देखिरहेको छैन है। ब्यागमा चाहिँ ठिकै छ, अगाडि चाहिँ खासै राम्रोसँग देखिरहेको छैन। गाइस हामी फलाको पुलमा साइकल
खोला पुल है कस्तो लाग्यो अहिले चाहिँ यसको नाम परिवर्तन भएर सिक्रुवा खोला भएको छ है थाहा नभएको मान्छेहरूलाई पहिला पर्ना खोला भन्थ्यो अहिले सिक्रुवा ल अगाडि चाहिँ चाट भण्डार खाने हो खाने भए त सम्पर्क गर्नुहोस् है यतै KTM bike, KTM rider, KTM rider, KTM rider. कस्तो मजाको पाउडर छ गडा बजारको दृश्य पुरानो गाउँपालिका कार्यालय अहिले चाहिँ नयाँ उतापट्टि बनेको छ है नयाँ गाउँपालिका कार्यालय हो है क्या हेर्न सक्नुहुन्छ नयाँ कार्यालय है शाबाश बढ़िया फेरि स्टार्ट हावा चल्यो जाडो बढ्यो सिरी निकाल्छ हावा चल्यो भनैमा मेरो यो मन जलायो दिनको दिन बस्दैछु मायामा केटिएम बाइक अगाडि रफ्तारमा हुनुहुन्छ म पछाडि उसको उसलाई फलो गर्दै हामी जाँदैछौँ हजुरहरूले के लाग्छ सल्लाह सुझाव दिन चाहिँ नबोल्नु होला हामीले फेस चाहिँ एकछिनपछि देखाउँछौँ है फेस देखाउने टाइम छैन हामी रमाई बजारमा गएर फेरि ब्लग स्टार्ट गर्नेछौँ हामी कहाँ उडे हाम्रो लागि पवित्र गङ्गा ताजा हरियो पकाएर जाऊँ न
बढियाकै गाई छ होइन। यो ठाउँमा आएर तपाईँले यसो लुक्छु ठाउँ सक्नुहुन्छ। मजाको शीतल हावा होइन, गर्मी दिनमा मजा आउँछ क्या। तर घामले चर्चाउँदा चाहिँ झ्याउ हुन्छ होइन। तर गाडी साइकलमा चाहिँ ट्राभल गर्न चाहिँ राम्रो छ है। हावा सरल हान्ने होइन, कस्तो मजा क्या। आफ्नै विशेष काम पनि थियो लम्बैतिर, अनि यसो साथीले पनि लिएर भ्लग चलाउने स्टार्ट गरेर भन्दा भ्लग बनाएको होइन। हाम्रो गढवा टु लम्बै चाहिँ आधा घन्टाको गाडी छुट्छ है। अलिक व्यवस्थित भाषा साधनको होइन, त्यस कारणले तपाईँले आधा घन्टामा देख्न सक्नुहुन्छ गाडीहरू। मैले यता जाँदा बाटो चाहिँ टुलान भए पनि यत्रो अगाडि सानो साँगुरो छ बाटो है। यत्रो केही त्यसले राम्रो गराएको हुन्थ्यो भन्ने आश चाहिँ है। यो यता पनि राति साह्रै गाह्रो क्या। रातिमा बाटो सानो छ, उतादेखि अर्को गाडी आयो भने सिधै एक्सिडेन्ट हुने। हाम्रो सहर छ होइन, हाम्रो सहर हो नि। हाम्रो सहर हामीले पहिला नेपाली पढाउँथ्यो 7-8मा। त्यही बाटो कुरा गरेको थिएँ मैले। बाटो सानो छ त्यही भएर यसमा गरायो हुन्थ्यो भन्दा। हामी चाहिँ बोर्डमा देख्न सक्नुहुन्छ बैल डाँडा आछौँ है। लम्बैको नजिकै छ यो। यहाँबाट लम्बै 5 किलोमिटर 6 किलोमिटर जस्तो होला सायद है। हामी हिँड्लाउँ करिब आधा 1 घन्टा हुन लाग्यो। अझै यतै छन् बाटोमा। गीत चाहिँ आउँदैन होइन, त्यही पनि हल्का मार्दिरहेको क्या। कस्तो लाग्छ है साउन्डमा कि पुरा मुखको साउन्डमा वाला। है तेरे 2 पाङ्रे बाइक हाम्रो यो डट बाइक भयो, त्यो इन्सानी बाइक। तिम्रै माया तिम्रै साथ तिम्रो नै घरबाट लान्छु भन जान्छु तिम्रो नै दरबार। पर न तिमी मेरै घर लैजान्छु मायालाई घुमाउन लमै बजार है। यो त साइकल डबल सिटै थियो, मैले काटेर सिङ्गल लाइफ सिङ्गल बेटर भनेर खेल्दै है। बिस्तारै बिस्तारै जाँदैछु तिम्रो त्यो लमैको सहरमा म रम्न चाहन्छु म गढवा बजारमा है। माया सररा तेरी मेरी गल्लाए हो कि मत दूर करे न करे तू कभी नजरों से दूर। किथे चलिए तू किथे चलिए hey! मजाले धेरै छैन लम्बै पुग्नलाई। हाम्रो बाइकले पनि साथ दिइरहेको छ। अझै फ्युल त अझै फुल ट्याङ्क नै छ, अझै सकिएको छैन है। यो चाहिँ सायद भोलि पर्सितिर भराउनु पर्छ होला। सायद 1 महिनापछि 2 महिनापछि कहिले लाग्छ, कहिले सकिन्छ है।
तिम्रै साथमा तिम्रो नै घरबाट जान्छु म त तिम्रो नै घरबाट। साइडमा डाँडा देखिरहनु भएको होला होइन, मेरोमा चाहिँ त्यति क्लियर आउँदैन। पछि ठुलो पनि क्यामेरा आयो भने देखाइदिनु तपाईँहरूलाई राम्रोसँग। फेरि पछि पनि राम्रो बनायो भने म घरदेखि होइन उठैयादेखि चाहिँ म यता लम्बेको यात्रा गर्नेछु। एक्सर्साइज पनि मजाले हुन्छ है। तेरी नजरों में है मेरे सपनों में नाराजी। मुझे लगता है ये बातें दिल की ये धोखेबाजी। तुम साथ हो या न हो क्या फर्क है। यहाँ पनि लास्टै डर लाग्छ है बाटो। यहाँ साइड बेरियर पनि केही पनि छैन है। होइन त कस्तो डर लाग्ने छ तल बाटो हेर्नु, साँगुरो बाटो। गाडीले हल्का मिस्टेक गरेर सिधै जान्छ गाडी चाहिँ है। लास्टै डर लाग्छ हेर्नु न, साइडमा बेरियर पनि छैन। यो हाम्रा गडवारा लम्बैको समितिहरूले बाटोलाई बनाउनु पर्यो क्या, बाटो बिग्रेको छ। स्पिड चाहिँ 40 को है, हामी चाहिँ अहिले 10 को स्पिडमा छौँ। बोर्डले सङ्केत गरेको छ क्या। कीर्ति तयारी चाउचाउ लगाइस आइरहेको छ है। एकछिनै गाइड म तपाईँहरूलाई रोज स्कुलको दृश्य केही देखाइदिने छु। यहाँदेखि बसर चाहिँ सब तनमा एजुकेसन रोजी बर्ड्स है, रोजी लामा स्कुल बसर चाहिँ 7-8 बस छन् होइन। यो लामाको रोजी स्कुल है। ल अब चाहिँ यहाँदेखि हामी फेरि अगाडि बढ्नेछौँ। फेरि कोही गन्तव्यमा अगाडि बढिरहेको छ। आधी घन्टा भने 15 मिनटमा छुट्ने रहेछ है गाडी। त्यसको लागि सर गाडी चाहिँ के लम्बै गडवा चाहिँ 15 मिनटमा है। अघि आधी घन्टा भनेको थिएँ, बाई मिस्टेक 15 मिनटमा छुट्ने रहेछ है।
अगाडिको पहाडहरू हेर्नुहोस्, दृश्य हेर्नुहोस् मजाको है। कहाँ हो हेर्दै गयो यार लमैतिर। मेरो सोल्टी भेट्टा थियो क्या बाटोमा, साथीकै साथी है, आफ्नो गाउँतिर हो। अहिले चाहिँ आएर है लमैको यात्रा हाम्रो गाडीमा। स्कुल क्षेत्र है यो, अगाडि साइनबोर्डमा देखिरहनु भएको छ स्कुल क्षेत्र भन्दा है। यो चाहिँ लमैको स्कुल, साइडमा पढ्दैछ यता श्री खिमबहादुर स्कुलको साइडमा है, नाम मैले पढेन। यस्तो खिमबहादुर त्यस्तै छ क्या साइडमा, रोजी बसको साइडमा छ है। लमै पुग्न आँटेको छ है। लमैसम्मको क्लिप देखाउनेछु म। विकसित हुँदैछ, विकास हुँदैछ। हेर्न सक्नुहुन्छ ट्र्याक्टरमा फर्निसिङ गरेर होइन, बजार एरिया हो। के अरे लमैको नगरपालिका के त्यो साइडमा चाहिँ लमैको नगरपालिका छ है। देखाउन खासै मसँग टाइम छैन। अगाडि देख्न सक्नुहुन्छ बुलेटहरू अगाडि वाइफाईको मार्केटिङ हुँदैछ होइन। हेलो गाइस, हेलो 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 के छ अनि सुनाउनुहोस्। तपाईँको सुनाउनु मिलेन, मेरो सुनाउने हो होइन। तपाईँहरूले कमेन्टमा सुनाउनु होला। अहिले चाहिँ दिउँसोको 3:18 गएको छ। लमै प्रवेश गरिसकेको छौँ। बजारको थोरै क्लिप देखाउनेछौँ है। लमैको बजारमा परिवेश है। साइडको दृश्यहरू हेर्नुहोस् है मजाले।
लम्बाइको बजारको दृश्य अगाडि पछि अगाडि अगाडि के डट बाइक अगाडि अगाडि अरे केटिएम बाइक डट बाइक पछि पछि है। हामी चाहिँ बसटातिर जान्छ, बसटादेखि उता लेफ्ट साइडतिर के जान्छ। लगाइज हेर्नुहोस् लम्बाइको सहर निकै बजार हेर्न सक्नुहुन्छ है। सिधो है सन्तोष यता तलतिर तलतिर आइज न अहिले मेरो पछि हामी त्यता तलतिर जान लाग्छ है। गाइस जाँदै है। हामी चाहिँ तल्लो रुटदेखि गइरहेको छौँ है, उता अर्जुन खोलातिर जाने बाटोदेखि है। अर्जुन खोलातिर जाने बाटो तल्लो रुटदेखि माथि बाटो पनि छ, माथि अलिक उबर खाबर छ कि बाटो, त्यही भएर तल्लो बाटोदेखि गइरहेको छौँ है। हेर्नुहोस् मलाई त हल्का रुगा लागेको छ, त्यही भएर धेरै बोलेको छैन है म गाइस। You said I was the only one. No one likes being like you. You made this mess and left me with the pieces. Now I wanna burn all the bridges between us. I can't focus. I can't forget. I've been thinking. बिस्तारै बिस्तारै अगाडि बढ्दै है। घामको कारणले धेरै देख्न छैन कार्यालय है।
गर्दा रिफ्लेक्ट भइरह। I've been stuck on your memory, but it's not like I need it. And you may have some history, but we don't have to repeat it. You made this mess and left me with the pieces. Now I'm gonna burn all the bridges between us. माथि राइट राइट के राइट हामी राइट जाँदैछौँ है। I can't forget राइट उकालो छ। lately. I just need to clear my head. I just need to clear my र गाइज म यस्तै भलक स्टप गर्छु। एकछिनपछि हजुरहरूलाई म रिटर्न आउँदाखेरि देखाइदिन्छु है भलकहरू है। I just need to clear फोटो गर्दै सक्छु। ओह्रालो थियो मजा आएको थियो चलाउनु। मैले भिडियो बनाएन ल हल्का बनाएको छु है। कता जाने यही गर्दा होला होइन। र हामी चाहिँ अहिले के अरे लमैको यो राइट हामी चाहिँ लमैको यो के भन्छ त्यो माछा होइन। ल हेर्नुहोस् है गाइज हल्का रमाइलो। यो चाहिँ क्रिकेट स्टेडियम है यतातिर। म अहिले एकछिन क्लिप देखाउँछु पऱ्यो है। सन्तोष यो देखाउनु एकछिन। यो क्लिप एकछिन देखाउनु लागि स्टेडियमको त्यो स्टेडियमको क्लिप देखाउनु एकछिन पऱ्यो अलिकति हल्का। है हेर्नुहोस् गाइस यो चाहिँ ब्यारियर लगाएको छ यतातिर क्रिकेट रङ्गशाला है। यो चाहिँ खै के क्रिकेट रङ्गशाला थाहा भएन मलाई लमैको। अब म पनि भर्खरै धेरै पछि लगभग 5-6 महिनापछि आएको छु यतातिर। धेरै प्रगति भएको छ यतिर होइन। बाटो चाहिँ फेरि उयो ठाबाट होला है। क्यामेरा चाहिँ हल्लिरहेको छ। हिटियर देखाउँ न एकछिन क्लिप रोक्न एकछिन हिटियर देखाउँ। गाइस एकछिन है म हजुरहरूलाई देखाइदिनेछु क्यामेरा बाट होइन। अनि म एकछिन सेल्फी स्टिक निकाल्दा केही क्लिपहरू देखाउँछु है। गाइस है हामीहरू चाहिँ आएको छ। ल हाम्रो यो चाहिँ सन्तोष दोस्त है। साँझको मौसम छ होइन। हेर्नुहोस् त्यस्तो यो घामले गर्दा पनि खासै राम्रोसँग देखिरहेको छैन यो चाहिँ है। ल हेर्नुहोस् है गाइस यो क्रिकेट रङ्गशाला है। घामले गर्दा खासै राम्रोसँग देखाउनु पाएन म है। गाइस होइन हेर्नुहोस् है यता रङ्गशाला साँझ परिसक्यो। क्यामेराले पनि यस्तो भएको छ है। देखाउनुहोस् है कहाँ देखा होला होइन। ल गाइस हेलो माई नेम इज शङ्कर विश्वकर्मा है। म चाहिँ नयाँ नयाँ भलक सुरु गरिरहेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया है दिनु होला। एउटा चाहिँ केटिएम है। यो चाहिँ मेरो डट बाइक तपाईँले देखाएको छु पहिलो भलकमा पनि होइन। यो चाहिँ मेरो क्यामेरा स्ट्यान्ड अलि बढी नै हल्लिन्छ होला होइन। यो हल्लिन्छ कि बढी पहिला चाहिँ पछाडि सिट थियो मैले यो काटेर अर्को बनाइदिएको छु है। ल अब हामी चाहिँ यता बसअड्डातिर जानेछौँ। बसअड्डाबाट केही क्लिपहरू हजुरलाई देखाउँछौँ। त्यसपछि हामी चाहिँ फेरि अगाडि बढ्छौँ त गाइस। यो भलक चाहिँ अलि लामो हुन्छ होला होइन। लङ टुरको छ के अनि लामो भलक हुन्छ होला हेरिदिनु होला है तपाईँले। त्यस्तो होइन के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। जाउँ बसअड्डादेखि अब घरतिरको हामी रिटर्न हुँदैछौँ है। हाम्रो यता काम थियो काम पनि सक्यो। अब काम सकेपछि अब रिटर्न हुँदैछौँ घरतिर। यो लमैतिर चाहिँ हामी धेरै दिन भयो नआएको। हेर्नुहोस् है यो लमैको बसअड्डा यता जाउँ है। तलतिर गाडी लागिरहेको छ हेर्नुहुन्छ बढी नै हुन्छ क्यामेरा चाहिँ बढी हिँडिरहेको छ है गाइस है। हेर्न सक्नुहुन्छ साइडमा होइन ठिकै छ। उसको लमैको बस पार्क लमै बस पार्क यो माथिको बस पार्क है। तलको उता सर्ट टुरको लागि तलको छ होइन। सर्ट टुरको लागि छोटो यात्राको लागि तल छ। लामो यात्राको लागि माथि छ है।
हेर्न सक्नुहुन्छ साइडमा राखेको छ। यता बसेर हिँड्छ है, बसेर छिटो ओ यता आएन यता यो चाहिँ घोराइको लागि गडुवाको लागि बस यहीँबाट पाइन्छ है। यता काटेलले सेलले यता कता कता लङ रुटको लागि यता छ रुट जान सकिन्छ यताबाट होइन। सन्तोष के छ नास्ता खाने र केही मोमो खाने बाइकमा गरेर जान्थेन खाने मोमो खाने है। ए ल त्यो चाहिँ हामी फेरि रिटर्न भयौँ है गाइस घरतिर होइन। अब यता थोरै काम थियो, त्यो पनि काम भ्याइयो। अब घरतिरको लागि रवाना हुँदैछौँ है। कम्प्लेक्स छ है यो, फेरि के भन्छ लमै एक्सिडेन्ट पनि हल्का सर्ट लिउँ न, रुक न रुक के भन्छ है। यसो लमै बोधी व्यावसायिक लौ हेर्नुहोस् है गाइजहरू है, लमैको दृश्य रात परेर यो लमैको बहुधनी व्यापारिक भवन है। यो कम्प्लेक्स भन्न सक्नुहुन्छ तपाईँले सर्ट भाषामा कम्प्लेक्स, लमै कम्प्लेक्स भनिन्छ होइन। यता यो बनाउने कार्य पनि चलिरहेको रहेछ लमैको होइन। साँझको मौसम हल्का रमाइलो। हामी चाहिँ मेन बजारको मात्रै देखाउँछौँ है यो ब्लगमा है। कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव बजारमा भिड बढी नै हुन्छ थाहै छ हजुरहरूलाई। हाम्रो केटिएम राइडर चाहिँ अगाडि पुरा है हल्लिँदै मजाले गइरहेको छ। गाइस है गाइस हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ। खासै बजारको दृश्य देखाउन नसके तापनि हजुरहरूले साइडमा देखिरहेको छ, यसो हेर्नु होला है त। मामाजी चिप्पर सन्तोष ब्रेक कसाउनु भयो कसा न, ब्रेक कसाउनु भयो कसा कि साइकल कसाउनु भयो? ब्रेक कसाउने होस् र किन ल हाम्रो यो साथीको केटिएमको चाहिँ होइन ब्रेक अलि लुज भएर रहेछ, त्यसको अब उता गाउँतिर कसाउँछु भनेको छ। यो चाहिँ बजारतिर अब यसलाई कसाएको भयो हुन्थ्यो, गाउँतिर कसाउँछु भने ठिकै छ, त्यही पनि केही छैन चल्या छ। रोक्छ होला ब्रेक त हल्का फुल्का त। ल गाइस है बिस्तारै चल्दैछ रुटमा। केटाहरू आफ्नै जोसमा छन् होइन, मजाले सर र हाम्रो केटिएम चाहिँ फ्रन्ट साइडमा गइरहेको छ। सन्तोष एउटा हातले बनाऊ न, क्यामेरा निकाल फोन निकालेर अहिले मेरोमा हाल्दैछ, म अनि त्यसलाई उ गर्छु क्या त्यस्तो। गाइस है भिडियो सुरु भइरहेको छ मजाले बिस्तारै होइन। म फेरि उसलाई अर्को ऊबाट मेरो क्लिप लिनुको लागि भनिरहेको छु। मेरो पनि क्लिप दुइटैबाट चलिरहेको छ क्लिप चाहिँ होइन। उ गर न त्यो ब्राइटनेस फुल गर न, ब्राइटनेस फुल गर अगाडि पनि हेर्छ, अगाडि हेर्छ ब्राइटनेस फुल गर। ब्राइटनेस फुल भयो अनि त्यो जुन पेलो कलरको छ नि त्यो के
त्यसले बन्द गर अनि व्हाइट ल्याउँछ त्यहाँ बल्ल ल्यायो एउटा आदमी मेरो अगाडितिर बनायो आयो That's why I give you everything. Held you close by the stormy seas. Oh, you meant the world to me. भाइ लो कैसे हो यो चाहिँ हाम्रो देशमा है इन्डियनवाला पर्यो एक बंदा आगे जा रहा है इसको हम ओवरटेक करेंगे त्यही राजको नि हामी चाहिँ भोलि साँझ पछि हेरिदिनु होला है त्यहाँ अगाडि guys, है सेवास है यो लमैको है सर लमैको सर है मेरो चाहिँ के अरे मेरो फोन चाहिँ लागिरहेको छ है यतादेखि है मेरो फोनबाट आइरहेको छ साइडमा हेर्नुहोस् हाम्रो अर्को राइडर है केटिएमको राइडर यता छ होइन यता चाहिँ डट बाइकको है यहाँ साइडको दृश्यहरू हेर्न सक्नुहुन्छ के को भिड हो यस्तो के को भिड हो यस बाइकवालाहरूको यी बुढो पनि हेर्छ नि त हाम्रो सर पनि हाम्रो सर पनि हेर्नु त है त्योहरू खै के भइरहेछ सायद हुन्छ थाहा होला है त डबल क्यामेरा सुट भइरहेको छ है हामी त अहिले त यो लमैदेखि अलि यता भित्र आएको छौँ घरतिर जाने राप्ती पुलतिर हामी प्रवेश गर्दैछौँ बिस्तारै बिस्तारै गइरहेको छ हाम्रो टुर चाहिँ होइन अब साथ पनि पऱ्यो त्यही भएर क्यामेरा राम्रोसँग क्याप्चर पनि नगर्न सक्ला होइन त्यसको लागि चाहिँ केही विशेष है अर्को क्यामेरा सुट गर्दैछु म चाहिँ सानो बाटो तल भइरहेको छ हाम्रै साइडमा चाहिँ है राइडर केटिएम राइडर है अनि मेरो चाहिँ ठिकै चाहिँ चलिरहेको छ आफ्नो चाहिँ म खासै ल्याउन सक्दैन कि एउटा हातले चलाइरहेको छु डट बाइक चलाइरहेको छु अर्को हातले हाम्रो चलिरहेको छ क्यामेरा चलिरहेको छ है त्यस कारणले चाहिँ है अगाडिको दृश्य हेर्न सक्नुहुन्छ जुम गरेर है जुम गरेर I stopped asking for forgiveness, cause you should know only fools tread with the angels. Fear to go, but you keep trying to get too close. Save myself by turning into stone. So self-judge because you just don't know. But some things never change, never change. अब चाहिँ मेरो फोनबाट म स्टार्ट गर्छु है They say I should feel guilty and change my लगाइस ways. हेलो कस्तो यसो एक दुईवटा शब्द बोल न तपाईँले भन न त भन के बोल यसो मेरो चर्चा परिचर्चा गरा मेरो यो चाहिँ हाम्रो देशीवाला पर्यो है इन्डियनवाला पर्यो मेरो घर इन्डियनवाला पर्यो होइन क्यामेरा चाहिँ खासै राम्रोसँग आइरहेको थिएन त्यही भएर म
हल्का क्यामेरालाई राखेँ गाइस होइन स्टार्ट फेरि अघि नै छुटेका क्लिपहरू केही देखाउन चाहिरहेको छु। हामी चाहिँ अब रिटर्न हुँदैछौँ। एकछिनमा तपाईँहरूलाई राप्ती पुलको एकछिन क्लिप केही देखाउनेछु। अहिलेको लागि चाहिँ म यस्तै भिडियोलाई एकछिन एन्ड गर्छु अनि त्यसपछि म तपाईँहरूलाई अर्को भिडियो चाहिँ फेरि गरेर देखाउँछु है त। ल गाइस एकछिनको लागि स्टप राप्ती पुलसम्मको लागि है। अगाडि चाहिँ हामीलाई के अरे हिरो होन्डाले होइन हिरो होन्डाले ओभरटेक गरेको छ। अब हामीले डट बाइकले ओभरटेक गर्दा हो साथीहरू है। देख्न सक्नुहुन्छ हाम्रो दुईवटा हिरो होन्डाले होइन ओभरटेक गरेर अगाडि गइसकेका छन्। अब हामीले यो हिरो होन्डालाई होइन हिरो होन्डा र स्प्लेन्डर छन् दुईवटा। अब तिनीहरूलाई हामीले केटिएम र डट बाइकले होइन तिनीहरूले ओभरटेक गर्छ है साथीहरू है। हेर्नुहोस् अब हामीले स्पिड बढाउँदैछौँ दुईवटा केटिएम र दुईवटा बाइकले होइन हामीले ओभरटेक गर्ने कोसिसमा छौँ है। हिरो होन्डा र उसलाई हिरो होन्डा र देख्न सक्नुहुन्छ गाइस दुईवटा अगाडि हिरो होन्डा प्लस हाम्रो केटिएम बाइक अगाडि गइरहेको छ। म पछाडि डट बाइक लिएर होइन उसको पिछा गर्दैछु। हिरो होन्डा र स्प्लेन्डरलाई हाम्रो केटिएम बाइक अगाडि गइरहेको छ। हामी पछाडि होइन बिस्तारै बिस्तारै होइन मेरो चाहिँ स्पिड बढी छैन त्यस कारणले म स्लो गइरहेको छु है। गाइड जान सक्नुहुन्छ हामीले दुईवटा हिरो होन्डामा लगाएका छौँ बिस्तारै बिस्तारै। जग्गा साँझ पनि परेको छ होइन साँझको मौसम घरतिर फर्किँदैछौँ। अब केही समय अगाडि गएर हामी नास्ता पानी गर्नेछौँ राप्ती पुलमा होइन। त्यसमा हल्का फोटोसुट हुनेछ होइन। फोटोसुट लिएर हामी चाहिँ फेरि घरतिरको लागि जाने नै छौँ। त्यस कारणले हजुरहरू हाम्रो भिडियोमा मजाले है हेरिदिनु होला माया र साथ सपोर्ट दिँदै गर्नु होला है। हजुरहरूको साथ सपोर्ट मिलिरह्यो भने हामीले नयाँ भ्लगहरू बनाउनेछौँ। फेरि लङ टुरको हामीले होइन लङ भ्लग बनाउनेछौँ। आज चाहिँ धेरै छैन त्यो हामी घरदेखि बिहान भन्दा पनि दिउँसो 1 साढे 1 बजे हिँडेको थियो। अहिले चाहिँ 5 बजिसक्यो। लगभग 3-4 घन्टाको भ्लग भएको छ होइन। मतलब हिँड्ने टुर जस्तै भनौँ हाम्रो भने सानो भएको छ होइन। त्यस कारणले है म तपाईँहरूलाई एकछिनपछि म राप्ती उसको देखाउँछु। भर्खरै हिरो होन्डाले हामीले टप आएको थियो त्यस कारणले म हजुरलाई त्यो क्लिप देखाउनु होला है। ल गाइस एकछिन जस्ट वेट। ल गाइस फेरि आयो होइन राप्ती पुलको थोरै सर्ट देखाउने भनेको छ हजुरहरूमा। त्यस कारणले राप्ती पुलको सर्ट एकछिन हल्का हेर्नुहोस् है। रात पर्न लाग्छ होइन साँझ भएको त्यही भएर राम्रोसँग क्लियरली देखाएको छैन क्या हाम्रो केटिएम बाइक अगाडि है। म त किनकि अब सर्ट लिनु पर्छ त्यही भएर पछाडि हिँड्छु है। मैले भनिरहेको छु हजुरहरूलाई होइन के अरे गडवादेखि लम्बाइको चाहिँ 15 मिनटमा गाडी छुट्ने रहेछ। त्यो भएर त्यो जानकारी गराइदिएँ है। कुनमा यताकोमा खाने कि उताकोमा कुनमा गर्ने नास्ता यता कि उताकोमा ए ल एकछिन त्यो पुलको उनी ल सर्ट ल है। ल राप्ती पुल है प्रवेश भयो। हामीले त्यो बिचमा गएर फोटो लिन्छौँ है। ल
मैले चाहिँ भर्खर भ्लग स्टार्ट गरेको त्यस्तो नलेज पनि छैन धेरै के हाल्नु पर्छ सक्दैन पछि अहिले इन्ट्रेस्टिङ खालकोहरू भिडियो बनाउनेछ है साथीहरू। अहिले चाहिँ यसरी घुमडुलको भिडियो मात्रै हजुर सामु मैले पेस गर्दैछु। बिचमा गरेर रोक्ने त्यही बार सुरु गरौँ लाग्छ फोटो लिनु लाग्छ। ल हाम्रा दुई बाइकहरू अगाडि जानुभएका छ। हामी चाहिँ किनकि अलिक फोटो लिने भन्दा हामीले टप इनाम किन्नेहरूलाई चाहिँ कति राख्छ अगाडि उति बाजेको खाने त्यति हो। ल हाम्रो केटिएम बाइक अगाडि बढ्दै किनकि बाइकको अलग नाम राखेर राम्रो हुन्छ क्या। मैले त्यो भएर मेरोको चाहिँ उ राखेको मैले डट बाइक के किनकि मेरो रातो कलरमा छ है टायर पनि उस्तै कलरको छ त्यस कारणले है गाइस अहिले आइपुग्यो है मेरो केटिएम अनि मेरो डट बाइक उता केटिएम म चाहिँ यसो झुकिरहेको छु है। मेरो साथी चाहिँ होइन सन्तोष अधिकारी हामी चाहिँ राप्तीपुलमा है राप्तीपुलमा आइपुग्यो। साथ भयो त्यस्तो राम्रोसँग पनि देखाएको छैन है। हामी चाहिँ एकछिन लमैसम्म पुगेर लमैबाट फर्केर आएको छौँ। हेर्न सक्नुहुन्छ रातिको दृश्य अगाडि माथिबाट गर्नुहुन्छ है। है एकछिन फोटो खिच्छौँ हामी अनि फोटो खिचेपछि फेरि स्टार्ट गर्छु भ्लग। अनि म तपाईँलाई अब आउँदाखेरिको देखाइदिएँ भ्लग होइन आउँदाखेरिको बाटो टुर देखाइदिएँ। उही बाटो सेम बाटो हामी फर्किनु लगाएको चाहिँ एकछिन चाहिँ गढवा बजारको एकछिन देखाउने छु भ्यू देखाउने छु। अनि त्यसपछि सिधै घर गएर म एकछिन घर जान्छु है सिधै अब घर गएर अब घरदेखि एडिटिङ गरेर म एडिट गरेर म हजुरहरूलाई भोलितिर भिडियो हाल्छु है। ल